ठ्याक्क के दिमागमा हेर्नु पर्यो भने सर्टिफाइड छ कि छैन यो सामान, यो लाएर मलाई प्रोटेक्ट गर्छ कि गर्दैन भने त्यो थाहा हुनु पर्यो। किनभने हस्पिटलको बिल भनेको चाहिँ राइडिङ गियरभन्दा अझै धेरै आउने चान्स हुन्छ। आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई राइडिङ गियरको बारेमा यो सी सर्टिफाइड भनेको के हो, त्यो चाहिँ कसरी टेस्ट हुन्छ त्यो बारे चाहिँ कुरा गर्न चाहन्छु। सो अनि लेभल 1 लेभल 2 यो प्रोटेक्सनले चाहिँ के गर्छ, कसरी चाहिँ प्रोटेक्ट गर्छ हजुरलाई भनेर त्यो कुरा चाहिँ बताउन जाँदैछु। सो वो वेलकम ब्याक टु आवर च्यानल स्पी रामविक्रम थापा, सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट ब्लग। आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई राइडिङ गियरको बारेमा यो सी सर्टिफाइड भनेको के हो, त्यो चाहिँ कसरी टेस्ट हुन्छ त्यो बारे चाहिँ कुरा गर्न चाहन्छु। सो अनि लेभल 1 लेभल 2 यो प्रोटेक्सनले चाहिँ के गर्छ, कसरी चाहिँ प्रोटेक्ट गर्छ हजुरलाई भनेर त्यो कुरा चाहिँ बताउन जाँदैछु। सो हजुर नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला। अनि हाम्रो रेस डायनामिक दिस भिडियो इज स्पोन्सर बाई रेस डायनामिक नेपाल। हेयर इज रेस डायनामिक नेपाल। सो यो चाहिँ एकदम मिलाएर सुन्नु होला। सबै कुराहरू यो भिडियोमा चाहिँ एउटा युजफुल इन्फर्मेटिभ भिडियो हुन्छ। सो हजुरहरूको साथीभाइहरूलाई पनि यसो सेयर गरेर बताइदिनु होला, त्यति भन्न चाहन्छु। सो सी सर्टिफाइड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सी सर्टिफाइड भनेको चाहिँ चार्टर्ड इन्जिनियरले सर्टिफिकेसन दिएको एउटा जस्तै अब इन्डियामा चाहिँ केही कुरा म्यानुफ्याक्चर हुँदैछ भने चाहिँ त्यसलाई चाहिँ सी सर्टिफाइड दिनुपर्ने हुन्छ। लाइकले चाहिँ सर्टिफिकेसन दिनुपर्छ क्या, यो कुरा चाहिँ ठिक छ है त, यो चाहिँ पास भयो भनेर। अब त्यो सी सर्टिफिकेसन गर्न चाहिँ सर्टेन प्रोसेसहरू हुन्छ। अब इन्जिनियरद्वारा चाहिँ त्यो कुराहरू, त्यो मेटेरियलहरू चाहिँ टेस्ट यताउता गरेर मजाले सबै कुराले तपाईँको A to Z सबै टेस्टिङहरू गरेर टेस्टिङ पास भएपछि मात्रै त्यो सर्टेन एउटा म्यानुफ्याक्चररले चाहिँ सी सर्टिफिकेसन भनेर चाहिँ लिन पाउँछ है। यतिकै चाहिँ हामीले भनौँ यतिकै सी सर्टिफाइड भनेर राखेर चाहिँ दिन मिल्दैन, त्यो कुरा चाहिँ टेस्ट गरेर मात्रै लिन मिल्ने चिज भएर चाहिँ सी सर्टिफाइड भन्छ। सी सर्टिफाइड भनेको चाहिँ चार्टर्ड इन्जिनियर सर्टिफिकेसन भन्दो रहेछ। यो चाहिँ बेसिकली इन्डियाको प्रडक्टहरूमा चाहिँ सी सर्टिफाइड भनेर आउँछ है त। सो लेभल 1 इम्पोर्टेन्ट हो कि लेभल 2 इम्पोर्टेन्ट हो, सबैलाई थाहा नै होला। लेभल 2 चाहिँ मोर इम्पोर्टेन्ट हो। लाइक लेभल 1 भन्दा लेभल 2ले चाहिँ अलिकति प्रोटेक्ट गर्छ तपाईँको क्र्यास एन्ड इन्जुरीबाट चाहिँ तपाईँलाई अलिकति धेरै सेफ फिल हुने चाहिँ लेभल 2 को आर्मर हो। सो लेभल 1 को आर्मरमा के हुन्छ र लेभल 2 को आर्मरमा के हुन्छ है त, त्यो बारे भन्छु है त। दिस टाइप अफ आर्मर क्यान ह्याभ म्याक्सिमम ट्रान्समिटेड फोर्स अफ 18 किलो न्युटन है त। सो त्यसको भनेको चाहिँ त्यो भनेको चाहिँ के हो, अब KN भनेर डिफाइन आउँछ। किलो न्युटन भनेको चाहिँ के हो, वेयर एज 1 किलो न्युटन इक्वल टु 102 kg इन्टु 9.1 पर सेकेन्ड स्क्वायर है त, त्यो हुन्छ। सो अब यो कुरा त अब हामीले क्यालकुलेसनमा हामीले अब जान्दैनौँ होइन, इभन म पनि जान्दिनँ, म क्यालकुलेसनमा हल्का लोचा नै हो। सो त्यही पनि यो कुराहरू चाहिँ KN भनेर चाहिँ के डिफाइन गर्छ भन्दा किलो न्युटन डिफाइन गर्दो रहेछ। त्यसले चाहिँ कति फोर्सहरू चाहिँ एब्जर्ब गर्ने भन्ने कुरा रहेछ। सो लेभल 1 भन्दा चाहिँ लेभल 2 चाहिँ अलिकति राम्रो, किन भन्दाखेरि चाहिँ लेभल 2ले चाहिँ तपाईँलाई चाहिँ सेम क्र्यासमा अब लेभल 1 को सी सर्टिफाइड लेभल 1 आर्मर र लेभल 2 लाउनु भएको छ भने तपाईँको सेम क्र्यास भएको छ भने लेभल 2 को आर्मरले चाहिँ तपाईँलाई धेरै सेफ बनाउँछ, वेयरएज लेभल 1 को भन्दा है त। सो अनि अर्को भनेको आर्मरहरूमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यदि हजुरहरूसँग आर्मर छ भने चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको आर्मरमा चाहिँ के हुन्छ भने अब एस लेखेको छ भने सोल्डरको लागि हुन्छ, लाइक एल्बोको लागि चाहिँ ई लेखेको हुन्छ, नीको लागि के लेखेको हुन्छ। त्यसरी चाहिँ सानो कुराले चाहिँ आर्मरहरूलाई पनि डिफाइन गरेको हुन्छ। सो वेयरएज लेभल 2 को आर्मर भने चाहिँ के हो त है, त्यो बारे पनि भन्न चाहन्छु। लेभल 2 को आर्मरले पनि सी लेभल अफ सर्टिफिकेसन पाउन चाहिँ एउटा सर्टेन स्ट्यान्डर्ड मिट गर्नुपर्ने हुन्छ। दिस टाइप अफ आर्मर क्यान ह्याभ म्याक्सिमम ट्रान्समिटेड फोर्स अफ ओन्ली 9 किलो न्युटन। अब यो हेर्नु है, जति चाहिँ किलो न्युटन तल भयो त्यति नै चाहिँ त्यसले चाहिँ तपाईँलाई सेफर फिल गराउने रहेछ। सेफ्टीको लागि चाहिँ लेभल 1 भन्दा लेभल 2 चाहिँ हाइली रिकमेन्डेड हो। इभन सर्टेन ट्र्याकहरूमा चाहिँ लेभल 1 को पनि लाएर जान पाउँछ, तर मोस्टली ट्र्याकले चाहिँ लेभल 2 सी सर्टिफाइड लेभल 2 नै प्रोटेक्सन खोज्छ है त। त्यही भन्न चाहन्छु। नेपालमा भएको कति राइडिङ गियरमा चाहिँ सर्टिफिकेसनको कोडहरू देख्न पाइँदैन है। सो त्यो तपाईँहरूले ज्याकेट अथवा केही कुराहरू सामानहरू लिँदै हुन्छ भने चाहिँ सी सर्टिफाइड भनेर हेरेर लिनु भयो भने चाहिँ त्यो चाहिँ बेटर हुन्छ है त। हामीसँग भएको प्रडक्टहरूमा चाहिँ यसरी आउँछ कि BBG भने बाइकिङ ब्रदरहुड गियर भइहाल्यो, CE भनेको चाहिँ सर्टिफाइड इन्जिनियर सर्टिफिकेसन लेभल 2 आर्मर भनेर यसरी आउँछ है त। सो यो कुराहरू चाहिँ बताउनु थियो। लाइक म अहिले चाहिँ कमेन्टमा आएको थियो यो राइडिङ गियरको बारेमा, सेफ्टीको बारेमा चाहिँ एउटा राइडिङ गियर चुज गर्दा कसरी चुज गर्ने भनेर चाहिँ एउटा भन्नुभएको थियो। सो त्यही हिसाबमा मैले भिडियो बनाएँ। हजुरलाई यो भिडियो युजफुल लाग्यो र अरू साथीहरूले पनि सुन्नुपर्छ जस्तो लाग्छ भने चाहिँ सेयर गरिदिनु होला। सो हामीलाई इन्स्टाग्राम र तपाईँले टिकटकमा फलो गर्नुभएको छ भने चाहिँ गरिदिनु होला। आई होप अब हजुरहरूलाई चाहिँ यो भिडियोहरू चाहिँ के हेल्प भयो भने लाइक राइडिङ गियर कसरी चुज गर्ने होइन, सर्टिफाइड कसरी चेक गर्ने, सी सर्टिफाइडको मिनिङ थाहा भयो होला, लेभल 1 र लेभल 2 को डिफ्रेन्स थाहा भयो होला।
सो हजुरहरूले पनि अब कतै गएर राइडिङ गियर लिँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई ठ्याक्क के दिमागमा हेर्नु पऱ्यो भने सर्टिफाइड छ कि छैन यो सामान, यो लाएर मलाई प्रोटेक्ट गर्छ कि गर्दैन भने त्यो थाहा हुनु पऱ्यो। किनभने हस्पिटलको बिल भनेको चाहिँ राइडिङ गियरभन्दा अझै धेरै आउने चान्स हुन्छ। सकेसम्म एक्सिडेन्ट भनेर कसैको नहोस्, तर त्यो एक्सिडेन्टबाट बच्न चाहिँ हामीले के लाउनुपर्छ, राइडिङ गियर आफू पनि सेफ्टी भएर चलाउनु पर्छ भन्ने जस्तो लाग्छ मलाई। किनकि रोड भनेको अब रोड आर फुल अफ इडियट है, हामीले देखिन्छ बाटोमा होइन। कोही हुन्छ एकजना इडियटले गर्दा पनि आफ्नो एक्सिडेन्ट भइरहेको हुन्छ, आफ्नै गल्ती हुनुपर्छ भन्ने छैन, एकजना अरू थर्ड पर्सनको गल्तीले पनि एक्सिडेन्ट भइरहेको हुन्छ। सो राइडिङ गियर लगाएर बाइकहरू चलाउँदा स्कुटरहरू चलाउँदा चाहिँ सकेसम्म सेफर चलाइदिनु होला, राइडिङ गियर लगाएर युज गरेर चलाउनु होला भन्न चाहन्छु। सो हजुरहरूलाई नलेज भयो नि त, अब लाइक के गर्दाखेरि हुन्छ, सर्टिफाइड कसरी चेक गर्ने त्यो पनि भइहाल्यो, मैले भनिहालेँ। थ्याङ्क यू भन्नु पर्दैन, जस्ट यो भिडियो चाहिँ सेयर गरिदिनु होला। अनि अर्को कुरा के भन्न चाहन्छु भने अब हाम्रो रेस डाइनामिक नेपाललाई पनि अझै सपोर्ट गरिदिनु होला। नेपालको जुनसुकै कुनामा हजुरहरू भए पनि सामानहरू चाहिन्छ भने चाहिँ हामीलाई इन्स्टाग्राम र टिकटकमा अथवा हामीले दिएको नम्बर छ डिस्क्रिप्सनमा, त्यहाँ मेसेज गरेर राइडिङ ज्याकेट, राइडिङ बुट होइन, राइडिङ प्यान्ट, रेसिङ सुट, अनि तपाईँको आर्मरहरू, ग्लभ्सहरू केही चाहिन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीलाई मेसेज गर्न सक्नुहुन्छ। सो हामीले चाहिँ डेलिभरी पनि गरिदिन्छ अल ओभर नेपाल। त्यही भन्न चाहन्छु। होप तपाईँहरूलाई यो भिडियो चाहिँ युजफुल लाग्यो होला, अझै सेयर गरेर अझै सपोर्ट गरिदिनु होला है। त्यही नै भन्न चाहन्छु। आजको लागि यति नै हुन्छ। टिल देन किप लभिङ, किप सपोर्टिङ ट्विचर ब्लग्स। भोलिको अर्को भिडियोमा के बारे बनाऊँ त्यो भन्नु होला, त्यो अनुसारको म भिडियो बनाउँछु। टाटा बाई बाई, जय नेपाल, सी यू, बाई बाई।